कार्यक्रमहरू चाहिँ समय अभावको कारणले गर्दा चाहिँ बजेट कार्यान्वयन गर्न कठिनै भएको सन्दर्भमा यो चाहिँ एकदमै छोटो अवधिमा काम सम्पन्न भएको छ। त्यसका लागि कार्यालयलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूको पनि सक्रियतालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू होइन नयाँ कार्यक्रम प्राप्त गर्नुभएको छ, बधाई पनि दिन चाहन्छु। प्रधानमन्त्री कृषि आधुनिक उपज योजना पाँचौँ जिल्लामा लागू भएर क्रमशः वर्षनी कार्यक्रमहरू खटिँदै आएको छ र यही वर्ष पाँच स्तरमा एउटा अलैँचीको ब्लक समेत रानीघाट साथीको रानीघाट अहिलेको सुन्दरका साथ कार्यक्रम जुन सूचित भएर आएछ। छोटो अवधिमा मैले धन्यवाद कार्यालयलाई दिनुपर्छ, हामीले बैठक बसेर पनि कति दिन भएको छैन होला, एक महिना तिस गर्छ भनेपछि यो बिचमा कार्यक्रम सूचित गरेर यति छोटो अवधिमा तपाईँहरूको संस्थाको पनि सहयोग भयो, तपाईँहरू सक्रिय गर्नु कार्यालयले सौरात्र खटेर यो कार्यक्रमलाई चाहिँ सम्पन्न गर्ने काम भएको छ। यहीँ समाप्त भएको छ र अब हामी सबै बसेर चौतारामा बसेर अब चिया खाएर मात्रै छुट्ने कार्यक्रम, अरू कार्यक्रम थप सामग्रीहरू ल्याएर वितरण गर्ने र हामीले भर्खरै मात्रै एउटा तालिम त्यो तालिम आयोजना गरेर सम्पन्न गऱ्यौँ। यस्तै गरेर कार्यक्रम अब रहेको कार्यक्रम भनेको एउटा भ्रमणको कार्यक्रम छ, भ्रमणको कार्यक्रम हामी लगत्तै तयार गरेर अलैँची सम्बन्धी नै छ दिने भ्रमण छ 25 जनाको, त्यो पनि हामी हाम्रै सदस्यहरूलाई समेटेर लगेर हामीले लमजुङ लाने हामीले सानो तयारी गरेका छौँ। लमजुङ लगेर लमजुङ पोखरा र सलकपुर हुँदै अलैँची उत्पादन हुने क्षेत्रमा लगेर हामीले हाम्रो यो ब्लकको सदस्यहरूलाई यसरी नै अघि बढे। अब हामी थोरै अब होमवर्क गर्न पाएनौँ योभन्दा अगाडि र छोटो समय हुनाले त्यत्रो प्रभावकारी हुन गएन यो साल। अब आगामी वर्षमा सबैसँग समन्वय गरेर बसेर अब आगामी सालदेखि चाहिँ अलिक प्रभावकारी हुने गरी हामी यो कार्यक्रम लागू गर्ने प्रतिबद्धता गर्दै हामी ल ठिकै छ।